नमस्कार। कार्यक्रम बडीगार्ड गतिविधिमा तपाईलाई हार्दिक स्वागत छ। म कमल पौडेल। यति बेला मेरो आवाज तपाईसँग पुर्याउनका लागि प्रविधिबाट साथ दिँदै हुनुहुन्छ प्राविधिक साथीहरू अनिस पाठक र तिलक मगरले। हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम बडीगार्ड गतिविधिमा हामी भिन्न विषयहरूमा छलफल, कुराकानी र विभिन्न रिपोर्टहरू प्रसारण गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामी बडीगार्ड गाउँपालिकाका नवनिर्वाचित उपाध्यक्ष भीमसेन वनसँग कुराकानी गर्नेछौँ। आज हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ र यो कुराकानी हामी बाहिरी वातावरणमा रेकर्ड गरिरहेका छौँ, त्यसकारण केही बाहिरी आवाजहरू आउन सक्दछ। म अब ढिलो नगरी कुराकानी तर्फै जान चाहन्छु। हामीसँग हुनुहुन्छ भीमसेन वन। तपाईँलाई रेडियो सारथीमा हार्दिक स्वागत छ। धन्यवाद। सर्वप्रथम त तपाईँ भर्खर नवनिर्वाचित हुनुभएको छ र हामी एक हिसाबले भन्ने हो भने एउटा क्लासमेट साथी जसलाई अहिले उपाध्यक्षकै रूपमा अन्तर्वार्ता लिन पाउँदा निकै खुसी पनि लागेको छ र एउटा पालिकाले एउटा बौद्धिक व्यक्तित्व पाइरहेको छ यस अर्थमा पनि र समग्र युवाहरूको प्रतिनिधित्वको हिसाबले पनि तपाईँलाई धेरै धेरै बधाई छ र त्यो बधाई सँगसँगै योजना चाहिँ के बनाइरहनु भएको छ एउटा पालिकाको उपाध्यक्ष बनिरहँदा? सर्वप्रथम त हजुरले जे कुरा गर्नुभयो त्यो प्रति मेरो पनि समर्थन छ। साथीहरू, मिडियाकर्मी साथीहरूमा आफू सँगै पढेको साथीहरू हुँदा र हामीलाई सुनिरहेका सबै आदरणीय महानुभावहरू सबैलाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। र खास गरिकन बडीगार्ड गाउँपालिकाको अहिले उपाध्यक्ष पद जितिरहँदाखेरि हामी स्थानीय सरकार सञ्चालन ऐनकै परिधिमा रहेर नेपालको संविधान ले स्थानीय सरकार सञ्चालनमा दिएको देश र कार्य अधिकारभित्र रहेर हामीले काम गर्ने हो र अब तत्काललाई उपाध्यक्षको जुन कार्यक्षेत्र छ स्वतन्त्र कार्यक्षेत्रभित्र हामीले गर्नुपर्ने कामहरूलाई चाहिँ व्यवस्थित गर्ने र ती कामहरूलाई संस्थागत गर्ने कुरामा हामीले अहिले अब कार्यपालिकाको निर्वाचन चलिरहेको छ र 18 गते निर्वाचन हुँदैछ। त्यसपछि जब कार्यपालिकाले पूर्णता पाइसकेपछि अब हामीले गर्न सक्ने योजनाहरूका कार्यक्रमहरूलाई हामीले अगाडि बढाउने कुरा छ। मुख्य गरिकन न्याय सम्पादनको विषयमा अहिले हामी प्रवेश गरेका छैनौँ। अब त्यसलाई थप व्यवस्थित गर्ने मेलमिलाप केन्द्र स्थापना गर्ने कुरा हामीले निर्णय पनि गरिसकेका छौँ र अब त्यसपछि जोडिएको कुरा राजस्व परामर्शको जुन विषय हो, राजस्व परामर्शको विषयमा पनि अब हामी कसरी जाने, त्यसको लागि त्यसका फोकल पर्सनहरू, त्यसका जानकारहरू, विज्ञहरूसँग पनि हामीले सरसल्लाह गरेर अब राजस्वलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा हामीले योजना बनाइरहेका छौँ। र मुख्य गरिकन हामीसँग जोडिएको तत्कालको अगाडिको प्रश्न भनेको बजेट निर्माणको प्रश्न हो र बजेट निर्माणको प्रश्नमा अहिले हामीले उठाइरहेको जुन प्रतिबद्धता पत्रहरू छ, त्यसपछि गएर हाम्रो सङ्कल्प पत्रहरू छ र नागरिकहरूको चाहना र मागहरू छ र हामीले यो छोटो अवधि पनि छ। खास गरिकन यो कार्यकालको लागि यो वर्षको चाहिँ हामी अलि छोटो अवधिमा छौँ। विगतमा हामीले के योजनाहरू अगाडि बढायौँ, ती योजनाहरूको अवस्था के छ, त्यसलाई पुरा गर्नको लागि हामीले के गर्न सकिन्छ, त्यो विषयमा हाम्रो मसिनो अध्ययन चाहिँ जरुर छ। त्यसकारणले हामी पालिकामा बसिरहँदाखेरि हामीले विगतका वर्षका समीक्षाहरू गर्छौँ। निरन्तरता दिनपर्ने योजनाहरूलाई निरन्तरताको सूचीमा राखेर हामीले त्यसको सेड्युल तयार गर्छौँ र त्यसपछि यो वर्षको लागि हामीले जुन योजना छनौटका 7 चरण अन्तर्गत नै हामीले जति सको हामी ती चरणहरूलाई पुरा गर्ने गरी नै हामीले कार्यक्रमलाई अत्यन्तै छिटो ढङ्गबाट अगाडि बढाउने योजना बनाएका छौँ। यी सबै कोर्सबाट आउँदाखेरि योजनाहरू चाहिँ यो नागरिकहरूको चाहना बमोजिम तत्काललाई हाम्रो स्रोत र साधनको अवस्था बमोजिम चाहिँ हामीले पुरा गर्छौँ भन्ने मलाई लाग्छ र त्यो कोर्समा नै अहिले हामी जुटिरहेका छौँ। खास गरी अब त्यो कामको सिलसिलाको एउटा भयो होइन, अब तपाईँले 5 वर्ष पछि देखिरहँदाखेरि एउटा सपना, एउटा कल्पना त तयार गरिरहनु भएको छ। तपाईँ निर्वाचनमा भिडिरहँदा अरू बेला जाँदाखेरि तपाईँले कल्पना गरिरहेको बडीगार्ड, तपाईँ पनि एउटा नेतृत्व गरिरहेको खास गरी केही विविध क्षेत्रहरू जो उपाध्यक्षका लागि तोकिएकै क्षेत्रहरू छन् त्यसको त तपाईँले प्रत्यक्ष रूपमा नेतृत्व गर्नुहुन्छ। त्यो नेतृत्व गरिरहँदा तपाईँले कल्पना गरेको समाज अथवा कल्पना गरेको बडीगार्ड कस्तो बन्छ? अब यसलाई हामीले यसरी बुझ्दा राम्रो हुन्छ। हामी चाहिँ राष्ट्रकै उपज हौँ। बडीगार्ड नेपालभन्दा चाहिँ टाढा रहन सक्ने र पृथक बन्न सक्ने अवस्था त छैन। तर हामीले मुख्य गरिकन सानो कुराबाट काम सुरुवात गर्नुपर्छ भन्ने कुरा हो। जनताको ठुलो अपेक्षा पनि हामीले पाइरहेका छैनौँ। मुख्य गरिकन हामीले कार्यालयभित्र छिर्दाखेरि नागरिकहरूलाई मेरो कार्यालयभित्र आए र यहाँ बसेका सबैहरू चाहिँ हामीलाई सहयोग गर्नको लागि, हामीलाई सेवा दिनको लागि बस्नुभएको हो भन्ने भावना चाहिँ जागृत गर्नुपर्छ भन्ने कुरा
नै हाम्रो पहिलो कदम हुन्छ र त्यसपछि जोडिएको नागरिकहरूका सामान्य जुन चाहना इच्छा विकासका विषयवस्तुहरू छन् ती विषयवस्तुहरूलाई सम्बोधन गर्ने कुरामै हाम्रो जोड रहन्छ र त्यसैले हामीले भन्दै आएको कुरा के हो भने हामीले शिक्षालाई व्यवस्थित नगरिकन हाम्रा अरू इन्फ्रास्ट्रक्चरहरू निर्माण गरेर चाहिँ मलाई लाग्छ समाजको परिवर्तन हुन्न। हामीले नैतिक शिक्षा सिक्ने कुरा अरू शिक्षा सिक्ने कुरा र अहिले पनि जति युवाहरूलाई जुन प्रकारको एउटा स्थिति छ त्यो स्थिति चाहिँ छोराछोरीलाई के गर्ने कसरी पढाउने कुन शिक्षा पढाउने भन्ने विषयमा बढी केन्द्रित हुनुहुन्छ। त्यस कारणले अब एकातिर त्यो हामी युवाहरू केही तपाईँको नागरिकहरूमा हाम्रो त्यो प्रकारको समस्या छ, अर्कोतिर स्वयं शिक्षण संस्था चलाइरहनु भएका साथीहरूमा पनि समस्या छ। त्यस कारणले शिक्षा क्षेत्रको समस्यालाई मसिनरी अध्ययन गर्ने र त्यो समस्यालाई हामीले चाहिँ यो 5 वर्षको बिचमा चाहिँ पुरा गर्न सक्ने गरिकन योजनाहरू लिने र त्यसपछि थप समस्याहरू आयो भने त्यसलाई निरन्तरता त्यसपछिको टिमले पनि दिन्छ। तर हामीले पहिलो चरणमै हामीले शिक्षाप्रति नै हामी विशेष जोड दिन्छौँ र त्यसपछि हामीले स्वास्थ्यको कुरा छ, उत्पादनसँग नागरिकलाई जोड्ने कुरा छ, अनि पूर्वाधार निर्माण गर्ने कुरा छ, पर्यावरणको विषयमा पनि बडीघाटमा हामीले खास गरिकन पर्यावरणको क्षेत्रमा काम गर्न सकिएको छैन, अव्यवस्थित बस्तीका कुराहरू छन् तिनीहरूलाई व्यवस्थापन गर्ने कुरा छ होइन। त्यसपछि गएर नागरिकहरूसँग जोडिएका अरू आकाङ्क्षाका विषयहरू छन्, ती सबै विषयहरूलाई हामीले सम्बोधन गर्नको लागि हाम्रो धार्मिक सांस्कृतिक पक्षहरू पनि छ, ती सबै कुराहरूलाई सम्बोधन गर्नको लागि हामीले पहिलो वर्ष अहिले निर्माण गर्ने नीति कार्यक्रम र त्यसपछि त्यसको बजेटमा चाहिँ हामी प्रवेश गर्नुपर्छ भन्ने कुरा सोचिरहेछौँ र त्यसलाई त्यसरी प्रवेश गर्ने सन्दर्भमा मुख्य जोड चाहिँ हाम्रो शिक्षा क्षेत्रमै हुन्छ र त्यही गरिकन हामीले कार्ययोजना बनाएर अगाडि बढ्छौँ। भनेपछि हामी 5 वर्षमा मुख्य रूपमा शिक्षामा चाहिँ आमूल परिवर्तन भएको देख्न पाउँछौँ बडीघाटभित्र। आमूल परिवर्तन भन्ने शब्दको त डिफिनेसन त्यसको परिभाषा त अलि सजिलो छैन, तर पनि शिक्षामा सुधार भएको देख्न चाहिँ सक्छौँ, त्यति कुरा बोलौँ अहिलेलाई। हो, मुख्य कुरा शिक्षालाई अगाडि राखेर यहाँहरूले काम गर्नुहुन्छ। अब तपाईँहरूले बजेट बनाउने एउटा चरणको सुरुवातको समयमा पनि हुनुहुन्छ। आज केन्द्रीय बजेट आइसकेपछि अब अरू बाटाहरू पनि खुल्ने त भइ नै हाले। त्यो चरणमा अझै तपाईँहरू सबै हिसाबले छलफल गरेर अगाडि बढिसक्नु भएको छैन। यहाँले पनि भन्नुभयो कि अब कार्यपालिकाको अझै निर्वाचन सम्पन्न भएको छैन, तर त्यो सम्पन्न भइरहँदा पनि तपाईँहरूले एउटा योजना त बनाउँदै हुनुहुन्छ र खास गरी विगतमा एउटा आरोप लाग्ने कर्मचारीहरूले जे तयार गर्नुहुन्छ जनप्रतिनिधिहरूले त्यसैलाई अपनत्व लिएर जान्छन् अथवा जनप्रतिनिधिहरूले त्यसलाई समाज अनुकूल चाहिँ बनाउँदैनन् भन्ने खालको जुन आरोपहरू पनि लाग्ने गरेको थियो। अब यो पालि तपाईँहरूले चाहिँ त्यसलाई जनमुखी बनाउनका लागि र यहाँहरूको अपनत्व हुनका लागि चाहिँ काम कसरी गर्दै हुनुहुन्छ? त्यो कुरा एकदम सैद्धान्तिक रूपमै स्पष्ट हुन आवश्यक छ। अब राजनीतिक अहिले पालिका वा तपाईँको सरकार चल्ने विधि भनेको दुई विधिबाट चलेको छ। एउटा राजनीतिक पक्षले गर्ने निर्णय र अर्को चाहिँ स्थायी सरकार भन्न हामीले भन्छौँ, जो कर्मचारी त्यसलाई अब अङ्ग्रेजीमा भन्यो भने ब्युरोक्रेट भन्न हामीले चिन्छौँ, सरल भाषामा पनि बुझ्नु पर्यो। तर त्यसमा के छ भने हामी राजनीतिक कर्मीहरूले गर्ने कुरा के हो भने नागरिकहरूलाई केन्द्रमा राखेर हामीले नीतिगत रूपमा निर्णय गर्ने कुरा हो र त्यसको कार्यान्वयन गर्ने भनेको स्थायी सरकारले हो, कर्मचारीले हो। त्यसको कार्यान्वयन जनप्रतिनिधिले गर्ने विषय होइन। त्यस कारणले गर्दाखेरि अब हामीले नीति निर्माण गर्ने कुरामा कर्मचारीहरूको सहभागिता वा तपाईँको नेपालको संविधान ऐन कानुनहरू ती विषयको संयोजनको कुराहरू त कर्मचारी साथीहरूबाट हुनैपर्छ। उहाँहरूको सहयोग बिना हामीले त्यो कुराहरू पुरा गर्न सक्दैनौँ। तर हाम्रो घोषणापत्र त कर्मचारीले तयार गर्नुभएको होइन नि त। त्यस कारण हाम्रो तपाईँको मुख्य हामीलाई तपाईँको त्यो मार्गनिर्देशन गर्ने भनेको हामीले निर्वाचनको सन्दर्भमा नागरिकसँग गरेको प्रतिबद्धता नै हो। त्यस कारण त्यो प्रतिबद्धतालाई अगाडि राखेर हामीले नेपालको विद्यमान तपाईँको ऐन कानुन संविधान सबै कुरासँग जोडेर हामी चाहिँ जान्छौँ। त्यस कारणले गर्दाखेरि अब कर्मचारीले निर्माण गरेको विषयहरू नै हाम्रो विषय चाहिँ पर्दैन र हाम्रो अधिकार क्षेत्रलाई प्रयोग गरेरै हामीले हाम्रा नीति कार्यक्रम र बजेट निर्माण गर्ने कुरा गर्छौँ र त्यसलाई कार्यान्वयन गर्ने कुरा त कर्मचारीकै हो, त्यसमा हाम्रो हस्तक्षेप रहन्न। त्यो भएपछि तपाईँहरूले पर्याप्त छलफल गरेर अथवा त्यसका आवश्यक कामहरू गरेर यहाँहरूले बजेटलाई व्यवस्थापन गर्नुहुन्छ अथवा त्यसरी ल्याउनुहुन्छ, हामी यसरी बुझौँ। अब यसपछि तपाईँहरू यो कार्यान्वयनको हिसाबले हेर्दाखेरि योभन्दा अघिल्ला बजेटहरू कार्यान्वयनको कुरा गर्दा बल्ल कार्यान्वयन चरणमा गइरहेको अवस्था देखिन्छ होइन। यहाँहरूले त्यसलाई व्यवस्थापकीय रूपमै सुधार गर्नका लागि पनि केही कामहरू गर्नुहुन्छ? अब यसमा मुख्य गरिकन व्यवस्थापिकाको संयोजन गर्ने हिसाबले मेरो उपाध्यक्ष पद पनि भएको कारणले अहिले हाम्रा जति पनि गाउँसभाका सदस्यज्यूहरू हुनुहुन्छ, हिजो एउटा टोल वा एउटा
भूगोलभित्र मात्र उहाँहरूलाई सीमित गरियो। त्यसकारण हामीले चाहिँ स्थानीय सरकारको गाउँसभा भनेको एक प्रकारले भन्ने हो भने स्थानीय सरकारको व्यवस्थापिका हो। त्यसकारण त्यो व्यवस्थापिकामा भरपूर उहाँहरूलाई छलफल गर्ने वातावरण तयार गरेर जान्छौँ। उहाँले नीतिगत रूपमा कैयन प्रश्नहरू उठाउनुहुन्छ त्यो प्रश्नलाई सम्बोधन गर्ने कुरा गर्छौँ। हामीले विशेष समय पनि उहाँहरूलाई उपलब्ध गराएर पालिकाका कैयन पक्षहरूमा चाहिँ हामीले उहाँहरूलाई जोडेर जान्छौँ। त्यसकारण अब विगतमा हामीले कसरी कार्य सम्पादन गऱ्यौँ, हामीले गर्नुपर्ने सुधार गर्नुपर्ने विषयहरू के छन्, ती विषयहरूलाई चाहिँ हामीले अब अध्ययन गरेर सुधार गर्नुपर्ने विषयहरू हामी समेटेर जान्छौँ, सुधार गरेर जान्छौँ र त्यहाँका राम्रा पक्षहरूलाई हामीले फेरि समेटेर अगाडि जान्छौँ। यसो हेर्दाखेरि के देखिन्छ भने हामीले विगतबाट सिक्ने हो हैन, र विगतका निरन्तरताहरूलाई पनि हामीले राम्रो विषयवस्तुहरूलाई निरन्तरता दिएर जाने हो। त्यसमा हामी पूर्वाग्रही हुने अरू हुने त्यस्तो पक्ष चाहिँ रहन्न जहाँसम्म। र हामी त्यही तपाईँको सरकारको सहभागी एउटा जनताका प्रतिनिधि हौँ कि जुन सरकारले आज 5 वर्ष पुरा गरेको छ र हामीले फेरि अर्को 5 वर्षको लागि म्यान्डेट लिएका छौँ। त्यसैले नागरिकहरूका चाहना, नागरिकहरूका इच्छा हिजो पनि समेटिएका विषयहरू हुन सक्छन् र ती विषयहरूलाई हामीले व्यवस्थित ढङ्गबाट अब कसरी अगाडि बढाउने र थप तपाईँ आकाङ्क्षाहरूलाई कसरी सम्बोधन गर्ने प्रश्न नै हाम्रो जिम्मेवारी हो भन्ने कुरा हामीले ठानेका छौँ। अब आम जनताको आकाङ्क्षा एकातिर एउटा प्रकारको छ, तपाईँहरू निर्वाचित भएर आइरहनु भएको जति व्यक्तित्व हुनुहुन्छ तपाईँहरूको दबाब र एउटा सीमा चाहिँ निश्चित छ, किनभने बजेटदेखि अरू सीमाहरू, कर्मचारीको मनोकाङ्क्षा अथवा मनोवृत्ति एक खालको छ। तपाईँले भने जस्तै शिक्षा सुधारका लागि केही कुरा गर्यो भने पनि शिक्षकहरूको मनोवृत्ति एउटा छ, आम पब्लिकको बुझाइ अर्को छ। यसलाई संयोजन गरेर प्रतिफल निर्माण गर्नका लागि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? हेर्नुहोस्, यसमा कुनै एउटा पात्रले गर्ने कुरा होइन है। हामी तपाईँको त्यो अध्यक्ष वा उपाध्यक्ष जितिरहँदा वा वडाका साथीहरूले पदाधिकारीमा जितिरहँदाखेरि उहाँहरूले गर्ने कुरा मात्र होइन, हाम्रो सिङ्गो टिमले गर्यो भने मात्र परिणाम आउन सक्छ। त्यस कारणले अब जो जेको जिम्मा लिएको छ, जसले जुन तपाईँको फाइलको जिम्मा छ, त्यो फाइललाई हामीले कम्प्लिट गर्न सक्यौँ भने मात्र परिणाम आउने हो। त्यस कारण मलाई विश्वास छ कि हामीले शिक्षालाई जोड गरिरहँदा, हामीले त्यहाँ हामीले विषयवस्तुहरू राखिरहँदाखेरि हामीसँग अपुगताका विषयहरू पनि हुन सक्छन्। त्यसलाई मैले सुरुमै पनि भनेको थिएँ, हामीले त्यो विषयका सम्बन्धित जानकार साथीहरूसँग, त्यसका विज्ञ साथीहरूसँग हामीले परामर्श लिएर योजना बनाएर उहाँहरूको सल्लाह सुझाव अनुसार हामीले नीतिगत प्रश्नहरू हामीले निर्माण गर्छौँ। त्यस कारणले अब उहाँहरूले हामीलाई सल्लाह सुझाव दिने विषयमा पनि यो बडीगार्डको शिक्षालाई सुधार गर्ने विषयमा अत्यन्तै महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुन्छ। जब उहाँहरूले दिएकै सल्लाह सुझाव अनुसार हामीले त्यसलाई थोरै तपाईँको भनौँ न त्यसलाई राजनीतिक रूप दिएर, त्यसको मतलब फेरि पार्टीगत नीतिका रूप दिएर होइन कि हामीले पोलिटिकल राजनीतिक निर्वाचित जनप्रतिनिधिहरूले त्यसलाई चाहिँ भनौँ न त्यसको नीतिलाई चाहिँ अझै परिष्कृत गरेर हामीले कार्यान्वयनमा जब लैजान्छौँ, जब कार्यान्वयनमा परिष्कृत गरेर लैसकेपछि उहाँहरूले आफैले अगाडि सारेको एजेन्डा कार्यान्वयनमा त उहाँहरूको हामीलाई असहयोग हुन्छ वा उहाँहरू चाहिँ हाम्रो कार्यान्वयनबाट टाढा हुनुहुन्छ भन्ने अहिले तपाईँ कल्पना नगरौँ। त्यस कारणले गर्दा मलाई पूर्ण विश्वास छ कि कर्मचारी साथीहरूले, शिक्षक साथीहरूले शिक्षा सुधारको कुरादेखि लिएर मैले अगाडि उठाएका अरू पक्षहरूमा पनि भरपूर सहयोग हुन्छ र बडीगार्डवासी आम नागरिकको पनि सहयोग हुन्छ। त्यो भयो भने मात्र परिणाम आउँछ, नत्र एकजना मान्छेले मात्र वा अध्यक्षज्यूले मात्र विषयवस्तु अगाडि वा उपाध्यक्षले वा हाम्रो तपाईँको कार्यपालिकाले मात्र निर्णय गरेर सबै कुरा कार्यान्वयन हुन्छ भन्ने कुरा मैले विश्वास गर्दैन। त्यस कारणले मलाई के विश्वास छ भने सबै आदरणीय व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुहुन्छ र बडीगार्डलाई अगाडि बढाउने चिन्ताको विषय चाहिँ सरकारवाला सबैको हो भन्ने कुरामा हामीले विश्वास गर्छौँ। अब तपाईँ भूमिकाको हिसाबले न्यायपालिकाको एक हिसाबले गाउँपालिकालाई एउटा सरकार मान्दाखेरि न्यायपालिकाको प्रमुख पनि हुनुहुन्छ, व्यवस्थापिकाको त अघि अलिकति कुरा पनि भयो। अब न्याय निरूपणको हिसाबले हेर्दा गाउँपालिकाहरूले आवश्यक कदमहरू नचालिरहेको गुनासोहरू पनि उठ्छ, बडीगार्डमा पनि त्यो गुनासो हुनसक्छ। यहाँहरूले त्यो न्यायलाई सरलीकृत गर्नका लागि र त्यसलाई आम नागरिकको पहुँचमा पुर्याएर त्यो सेवालाई प्रभावकारी बनाउनका लागि चाहिँ के गर्नुहुन्छ? अब पहिलो कुरा त हामीसँग न्याय माग्न कोही नागरिक नआओस् भन्ने नै हाम्रो चाहना हुन्छ, किनभने न्याय माग्न आउनु भनेको आफैमा राम्रो चिज होइन। तर अब यो कल्पना त आखिर खाली कल्पनाको विषय मात्र बोल्ला, कोही साथीहरू आइहाल्नु होला, कोही नागरिक आइहाल्नु होला, अब उहाँलाई हामीले सेवा डेलिभरी त गर्नै पर्छ, सेवा प्रवाह गर्नै पर्छ। र त्यस्तो सन्दर्भमा हामीले चाहिँ अहिले अगाडि नै हामीले पदबाली गर्ने सन्दर्भमा एउटा निर्णय गरेका छौँ। हामीले मेलमिलाप केन्द्र स्थापना गर्ने कुरा गरेका छौँ र त्यो मेलमिलाप केन्द्रको उद्देश्य हुन्छ कि हामी सकेसम्म हामीसँग उजुरी नआओस्, यदि उजुरी आइहाल्यो भने पनि त्यसलाई टसलको रूपमा अगाडि नबढोस्, तर जो अन्यायमा परेको छ त्यसले न्याय पाओस्।
र अन्याय गरेकोहरूले पनि मैले अन्याय गरेको रहेछु भनेर चाहिँ उहाँले महसुस गरोस्, हाम्रो चाहना चाहिँ त्यो रहन्छ। त्यस कारणले अब तुरुन्तै हामीले चाहिँ यो मेलमिलाप केन्द्र स्थापना गर्ने र त्यसमा सकेसम्म हामीले कानुनसँग सम्बन्धित विषयवस्तुहरूको केही ज्ञाता साथीहरूलाई पनि टिममा राख्ने, हामीले करारमा वा अस्थायी रूपमा वा हामीले प्राइमको रूपमा भए पनि हामीले उहाँहरूसँग पनि सल्लाह सुझाव लिने। अब यो उपाध्यक्ष हुँदा बित्तिकै न्यायका सबै कार्य सम्पादन गर्न सकिन्छ त्यस्तो कुरामा त मलाई विश्वास छैन। तैपनि हामीले नागरिकहरूको उजुरीलाई चाहिँ सुन्नपर्छ र त्यो पदले दिएको अधिकार क्षेत्रभित्र बसेर काम गर्नुपर्छ भन्ने कुरामा म एकदम प्रतिबद्ध छु। त्यस कारणले हाम्रो जोड चाहिँ के हुन्छ भने सकेसम्म टस्सलको रूपमा अगाडि नजाने र अन्यायमा परेको मान्छेले न्याय पाओस् भन्ने नै हाम्रो कदम हुन्छ र त्यसको लागि हामीले केही पूर्वाधारहरू तयार गर्ने चरणमा छौँ र केही छिटो समयमै हामीले त्यो काम गर्छौँ। र अहिले मैले देखिरहेको कुरा के छ भने सामान्य एउटा निवेदन लेख्ने कुरा पनि अत्यन्तै जटिल बनिरहेको छ। आफू पीडित यसै पनि पीडित हुनुहुन्छ तर अब उहाँलाई चाहिँ न्यायको ढोकासम्म ल्याइ पुर्याउनको लागि निवेदन तयार गर्ने, प्रक्रिया पुरा गर्ने, प्रक्रिया बुझाउने कुरा पनि अब हामीले गर्न सकिरहेका छैनौँ। त्यस कारणले अब हामी कम्तीमा नि नागरिकलाई न्याय माग्न आइरहँदाखेरि उसलाई जे अनुभूति भएको छ त्यो अनुभूतिलाई हामीले चाहिँ कानुनी रूप दिने र कानुनी रूप दिएपछि त्यसलाई कानुनी रूपमै फर्चौट गर्ने कुरामा हाम्रो जोड रहन्छ। त्यसैले कोही पनि नागरिकहरू अन्यायमा परेर वा तपाईँको पीडालाई चाहिँ दबाएर बस्नुपर्ने अवस्था रहन्न भन्ने कुरा मलाई लाग्छ। र त्यस कारणले जो जति तपाईँको समस्यामा हुनुहुन्छ उहाँहरूसँगै बसेर पीडक र पीडितहरूलाई चाहिँ हामीले एउटै ठाउँमा राखेर छलफल गराएर मेलमिलाप गर्ने वातावरण हामीले तयार गर्छौँ। त्यो भोइ मान्छे जो चाहिँ सबभन्दा तल छ ऊ चाहिँ त्यो न्यायको पहुँचमा पुग्ने वातावरणका लागि सबभन्दा तल्लो खुड्किलो अथवा तल चाहिँ तपाईँहरू के गरेर त्यसलाई त्यो श्रेणी बनाउनुहुन्छ अथवा त्यसलाई उसले सहज ढङ्गले सेवा पाउने त्यो सेवाको पहुँचमा पुग्ने वातावरण चाहिँ कसरी सिर्जना गर्नुहुन्छ? अब मुख्य गरिकन हामीले मेलमिलापको तपाईँ आधार भनेर ओडालाई मानेका छौँ। त्यस कारण ओडा समितिको साथीहरूलाई पनि हामीले मेलमिलापसँग सम्बन्धित विषयहरूमा हामीले उहाँहरूलाई पनि तालिमहरू चलाउने, प्रशिक्षण दिने र हामी आफू पनि त्यो विषयमा प्रशिक्षित हुने। त्यस कारण जब ओडामै विषयवस्तुहरू जान्छ उहाँहरूलाई चाहिँ के विषय हो भनेर सिकाउन सक्नुहुन्छ। त्यस कारण हामी अहिले भइरहेको मेकानिजम ओडाभन्दा तल जान सक्छौँ त्यस्तो त मलाई लाग्दैन। तर हामीले ओडामै मेलमिलापको एउटा केन्द्र स्थापना गर्छौँ र त्यहाँ ओडा समितिको साथीहरूलाई पनि मेलमिलापसँग सम्बन्धित विषयमा हामीले उहाँलाई प्रशिक्षित गर्छौँ र त्यसपछि त्यहाँ न्याय सम्पादन हुने कुराहरूका केही जटिलताहरू प्राप्त भयो वा उहाँहरूलाई प्रोसेस सिकाउनु पऱ्यो भने उहाँले सिकाउनुहुन्छ र त्यसलाई अगाडि बढाउने कुरामा हामीले पालिकासम्म लिएर कार्य सम्पादन गर्छौँ। र कुनै केसहरूमा चाहिँ स्वयं हामी न्यायपालिकामा बसिरहेको न्यायिक समितिका साथीहरू पनि पालिकासम्म गएर सहजीकरण गर्नुपर्ने स्थिति आयो भने हामीले त्यो पनि गर्ने र झन्झट कम हुने गरी नै तपाईँको कार्य सम्पादन गर्ने गरी हामीले कार्यविधि बनाएर आउने भन्ने कुरा छ। अहिले तत्काललाई त्यो कार्यविधिको पूर्णता हामीले दिन सकिरहेका छैनौँ। अब त्यसलाई पनि अहिले हामीले जुन कार्यविधिहरू छन् स्थानीय सरकारको हामी अधिकार क्षेत्रभित्र बसेर हामीले ती कार्यविधिलाई संशोधन गरेर ओडासम्मै मेलमिलाप केन्द्र स्थापना गर्ने कुरा हामीले निर्णय गरिसकेका छौँ र त्यसलाई कार्यान्वयन गरेर अगाडि बढ्छौँ। अहिलेको समय त यहाँहरूको प्रतिबद्धताकै हो किनभने यहाँहरूले काम गर्ने बेला अझै भइसकेको छैन र यहाँहरू भोलिबाटै औपचारिक रूपमा बल्ल अफिसमा अलि बढी बस्ने अथवा त्यो काम चल्ने होला र कार्यपालिकाकै निर्वाचन नभइकन अब यहाँहरूले सबै बनिसक्ने भन्ने कुरा पनि भएन। त्यो अपेक्षा अहिले नै गरियो भने पनि त्यो गलत हुन्छ। र अब यहाँहरूले यसरी न्यायिक क्षेत्रको काम पनि गर्ने कुरा भयो र त्यो बाहेक अब उपाध्यक्षको खास गरी अनुगमन र राजस्वको भाग पनि यहाँहरूसँग छ। राजस्वको कुरा त यहाँले अघि पनि केही कुरा जोडिरहनु भएको छ। दायरा बढाउनका लागि यहाँहरूले अवश्य पनि प्रयत्न गर्नुहुनेछ र योजनाहरूको अनुगमनको सन्दर्भमा त्यसको प्रभावकारी कार्यान्वयनको सन्दर्भमा पनि बेला बेला प्रश्नहरू उठ्ने गर्छ। यहाँले त्यसको नेतृत्व गरिरहँदा अथवा त्यसलाई यहाँले त्यो निकायमा बसेर हेरिरहँदाखेरि अबका ती योजना कार्यान्वयनको अवस्था चाहिँ कस्तो हुन्छ? एकदम जेन्युन प्रश्न हो यो है योजनाको विषयमा। जहाँसम्म यो राजस्वको कुरा अलिक सजिलै कुरा हो जस्तो लाग्छ हामी अफिसमा बसिरहँदाखेरि कार्यालयमा बसेर त्यसको कार्य सम्पादन गर्ने कुरामा। तर राजस्वको कुरा पनि केही परिभाषित विषयहरू चाहिँ हाम्रो बिच अगाडि छन्। त्यसलाई परिभाषित गर्ने काम चाहिँ हामीले गर्छौँ र राजस्व शाखा अहिलेसम्म हामीले स्थापना गर्न सकिएको छैन गाउँपालिकामा। त्यसैले हाम्रो जोड चाहिँ के हुन्छ भने राजस्व शाखा स्थापना गर्ने र सबै राजस्वहरूलाई हामीले त्यो शाखा मार्फत त्यसलाई संस्थागत गर्ने कुरामा हाम्रो जोड चाहिँ रहन्छ। राजस्वको पार्टमा जाने हो भने अब हजुरले भनेको अनुगमनको पार्ट चाहिँ अलि जटिल चाहिँ पार्ट हो भन्ने मलाई लाग्छ। त्यसको लागि हामीसँग भएको जनशक्तिको अधिकतम प्रयोग गर्ने कुरामा जनशक्तिको अभावहरू कैयन विषयहरू खड्किँदै
देखिँदो रहेछ र त्यसलाई हामीले चाहिँ पहिलो चरणमा अहिले हामीले गर्ने भनेर सोच गराएको कुरा के हो भने वडाले जुन प्रकारले योजनाहरूलाई कार्यान्वयनमा लैजाने चरणमा चाहिँ हामी पहिलो चरणमै वडालाई चाहिँ त्यसमा सबल बनाउनुपर्छ र वडामा कति आयोजनाहरू छन् ती काम त्यसको अवस्थाहरू के छ भन्ने विषयमा एउटा तपाईँको सूचना पार्टी नै निर्माण गरेर त्यसमा उल्लेख गर्ने र त्यो उल्लेख गरेपछि हरेक नागरिकहरूले त्यो विषयमा जानकारी प्राप्त गर्ने र योजनाहरूको विषयमा नागरिकहरूले पनि खबरदारी गर्न सक्ने गरिकन हामी सुरुको पहिलो तपाईँको भनौँ न पहिलो चौमासिकमा चाहिँ हामीले त्यो कुरामा अलि जोड गर्छौँ र कम्तीमा पनि हामीलाई दिएको अधिकार क्षेत्रभित्र अनुगमन अहिलेको सिस्टमले के भएको छ भने मेरो काम सकियो अनुगमन गर्नु नि त भनेपछि ल ठिक छ सही गरिदिउँला नि त भन्ने अवस्थामा हामी छौँ सबै जनशक्ति सबै कोणबाट हेर्दाखेरि। तर अब हामीले सोचेको कुरा के हो भने अब राज्यले हामीलाई जुन जिम्मेवारी पुरा गरेको छ त्यसको कार्यान्वयनको चरणमा पनि के कति चुनौतीहरू आए हैन, नागरिकहरूलाई त्यसको सहजीकरण गर्ने जिम्मा पनि त त्यो पदको होला नि त। अनुगमन भनेको खाली काम भयो भएन भनेर लेख्ने वा सही गर्ने मात्र पद त होइन। त्यसकारणले गर्दा सहजीकरणको पद पनि हो, सहजीकरणको काम गर्नुपर्ने पनि हो, नागरिकहरूले कार्य सम्पादन गरिरहँदाखेरि आइपर्ने चुनौतीहरूको विषयमा जानकारी लिने पद पनि हो र समस्या समाधान गर्ने पद पनि हो। त्यसकारणले हामीले हरेक उपभोक्तासँग गाउँपालिका जोड्ने र उपभोक्ताहरूलाई पनि सबल र सक्षम बनाउने कुरामा हामीले प्रशिक्षित गर्ने र त्यसरी अगाडि जानुपर्छ भनेर पहिलो तपाईँ हामीले चौमासिकमा जस्तै हामीले अहिले बजेट निर्माण गरिसकेपछि साउनदेखि हाम्रो पहिलो 4 महिना चाहिँ नागरिक के अरे हामी उपभोक्ता समितिलाई सबल बनाउने र उनीहरूलाई बढी नै जिम्मेवार बनाउने कुरामा हाम्रो जोड रहन्छ। र त्यसपछि कार्यान्वयनमा जाने चरणमा पनि हामीले अनुगमन गर्ने सहजीकरण गर्ने काम गर्छौँ र अन्तिम रिपोर्ट निर्माण गर्ने कुरामा हामीलाई सहजै हुन्छ। र त्यसको लागि हामीसँग तत्काल भएको जनशक्तिलाई अधिकतम प्रोत्साहित गर्ने उत्साहित गर्ने र काममा खटाउने कुरामा हाम्रो चाहिँ निर्णय हुन्छ, पहल हुन्छ। अब यो सँगसँगै चाहिँ संरक्षणमा जसरी योजनाहरू बन्छन् ती योजनाहरू तयार भएर ती कार्यान्वयन पनि गए, ती सबै कुरा भए, तर त्यसको संरक्षण गर्ने राज्यको दायित्व हो र त्यो दायित्वमा यहाँले पनि नेतृत्व गर्नुहुन्छ। तिनीहरूको संरक्षणका लागि कस्तो मेकानिजम बनाउनुहुन्छ होला जसका कारणले ती योजनाहरू संरक्षण हुन्छन्? अब मैले सुरुमा पनि केही कुरा जोडेको थिएँ। त्यो कुरा के जोडेको थिएँ भने हाम्रा योजनाहरू हामीले अहिलेसम्म कार्यान्वयन गरेका योजनाहरूको अवस्था के छ र त्यसको पहिचान गर्ने र त्यसलाई निरन्तरता दिने कुरा मैले गरिरहेको थिएँ। त्यसको मतलब अब बन्ने योजनाहरूको पनि हामीले के कति काम गर्ने हो, अहिलेको बजेटले हामीले कति काम गर्न सक्यौँ र त्यसको फेरि निरन्तरताको लागि हामी कति काम गर्न सक्छौँ, त्यो सबै कुराहरू कम्तीमा पनि त्यो योजनासँग लाभान्वित हुने नागरिकहरूलाई चाहिँ हामीले जानकारी गराएर हामीले काम गर्नुपर्छ। त्यसकारणले जब नागरिकहरूले हाम्रो स्रोत र साधनले यति काम गर्यो, अब हामी आगामी वर्षमा यति काम गर्छौँ र यति काम गरियो भने चाहिँ यो योजना चाहिँ राज्यले लगानी गरेको योजना पुरा हुन्छ भनेर हामीले जब हाम्रा आफ्ना उपभोक्ताहरूलाई बुझाउँछौँ र त्योसँग लाभान्वित हुने नागरिकहरूलाई हामीले बुझाउँछौँ, त्यसको संरक्षण गर्ने त्यसलाई चाहिँ भनौँ न त्यसलाई पुरा गर्ने जिम्मेवारी सम्बन्धित नागरिकहरूको पनि हो। त्यसकारणले अब त्यो पार्टलाई अलिकति बढी ध्यान चाहिँ हामीले दिन्छौँ। त्यसो गर्न सकियो भने संरचनाको दिगोपनमा पनि तपाईँको प्रश्न चिन्ह खडा नहोला र त्यहाँ हुने हरेक प्रकारका समस्याहरूलाई पनि समाधान गर्ने कुरामा सजिलो होला। र अर्को योजना ल्याउने कुरामा पनि नागरिकहरूको मागलाई नै हामीले बेस मानेर हामीले यो जुन चरण छ विकासको चरण, त्यसमा चाहिँ पहिलो चरण भनेको त उपभोक्ताहरूकै माग हो वा जो तपाईँको लाभान्वित हुने नागरिक हो उहाँहरूकै माग हो। त्यसकारण उहाँहरूले आफ्नो योजनालाई चाहिँ कसरी दिगो बनाउने, कसरी प्रभावकारी बनाउने र कसरी चाहिँ त्यसको चुहावटलाई रोक्ने भन्ने कुरा त उहाँहरूसँगै सम्बन्धित विषय हुन्छ। त्यसकारणले त्यो पार्टमा चाहिँ हामी सहकार्य गरेरै पालिका अगाडि बढ्छ। त्यसकारणले हामी के कुरा क्लियर हौँ भने नागरिकहरूको आफ्नै तपाईँ संरचना र आफ्नै लागि भएको कारणले गर्दा त्यसलाई दिगो बनाउने, स्थायित्व बनाउने र त्यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ शङ्का गर्नुपर्ने ठाउँ रहन्छ जस्तो मलाई लाग्दैन। हामी एकदमै व्यस्त समयका बावजुद पनि हामी कुराकानी गरिरहेका छौँ। यति कुराकानी गरिरहँदाखेरि हामीले केही विषयहरू उठाएका छौँ। यसको विषयमा समीक्षा र अरू थप कुराहरू त हामी आगामी कार्यक्रमहरूमा पनि गर्छौँ नै। र यतिन्जेल कुरा गरिरहँदाखेरि आम रेडियो सुनेर बसिरहनुभएका श्रोताहरूलाई अझै यो कुरा चाहिँ भन्नै पर्ने थियो अथवा यो छुटिरहेको हुनसक्छ भन्ने केही कुराहरू हुनसक्छ, यहाँको कुरा अन्तिमको कुरा राखिदिनका लागि म अनुरोध गर्छु। अब धेरै कुरा अपुग पनि हुनसक्छ, फेरि हामी आफै पनि अपुग अवस्थामा छौँ।
किनभने कुनै पद प्राप्त गर्दा बित्तिकै त्यो पदसँग सम्बन्धित विषय हर्रे आउने कुरा पनि भएन होइन। हामी राजनीतिक फिल्डबाट आएको मान्छेहरू, त्यस कारण त्यहाँ गएर हामीले अब राजनीतिक कोर्समै भइरहँदाखेरि पनि स्थानीय सरकारका कैयौँ कानुनका कुराहरू त हामी जान्दैनौँ। त्यस कारण ती सबै कुराहरू अध्ययन गर्ने, बुझ्ने र त्यही अनुसार त्यसलाई कार्यान्वयन गर्ने कुरा हाम्रो दायित्व र जिम्मेवारीभित्र पर्छ। त्यसैले अब ती पार्टहरूलाई हामीले चाहिँ मसिनरी अध्ययन गरिसकेपछि फेरि हजुरहरूको यो पिरे रेडियो मार्फत र यो सञ्चार मार्फत चाहिँ हामी नागरिकहरूसँग जोडिनेछौँ। तर अब मैले यो कार्यक्रममा हजुरहरूले समय दिनुभयो, बडीगार्डवासी दाजुभाइ दिदीबहिनीहरूले शुभेच्छा जनाउनु भयो, हामीलाई मतदान गर्नुभयो, सबैलाई मैले धन्यवाद दिन पनि चाहन्छु। र अब हजुरहरूको चाहना बमोजिम हामीले काम गर्ने कुरामा हामीलाई सहयोग गर्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस् र त्यो सल्लाह सुझाव अनुसार हामीले योजना बनाउने, कार्यान्वयन गर्ने कुरामा हामी जान्छौँ। र त्यस कारणले बडीगार्डलाई राम्रो बनाउने भनेको सबै नागरिकहरूको बराबर दायित्व हो। हामी पदमा भइरहने र पदमा नहुने नागरिकहरू पनि हामी बराबर हौँ र हामी बराबर भएर बडीगार्डलाई विकास गर्न खोजियो भने बडीगार्ड चाहिँ राम्रो बन्ला र सबै साथीहरू, सबै नागरिकहरू, सबै दलका साथीहरूले बडीगार्डलाई अगाडि बढाउने कुरामा हामीलाई सहयोग गर्नुहुनेछ र सबै मतदाता साथीहरूलाई मैले धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। हस्, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद। कमल सरलाई पनि धेरै धेरै धन्यवाद। रेडियो सुन्ने सबै आदरणीय बडीगार्डवासी र बडीगार्डभन्दा बाहिरका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मैले धेरै धेरै नमस्कार र धन्यवाद दिन चाहन्छु। धन्यवाद। यतिन्जेल हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो बडीगार्ड गाउँपालिकाका उपाध्यक्ष भीमसेन वन। आजको कार्यक्रममा हामी उहाँसँग कुराकानी गऱ्यौँ र उहाँहरूका योजनाहरूका सन्दर्भमा बडीगार्ड गाउँपालिकाले के गर्दैछ र कसरी त्यसलाई कार्यान्वयनमा लान्छ यो सम्बन्ध, यी विभिन्न विषयहरूमा चाहिँ हामी कुराकानी गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी हरेक हप्ताको यसै समयमा फेरि आउनेछौँ अर्को विषयवस्तु सँगसँगै। यतिन्जेल साथ दिनुभएकोमा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट साथ दिने अनिश पाठक र तिलक मगरप्रति आभार व्यक्त गर्दै आजको कार्यक्रमबाट म कमल पौडेल आज्ञा चाहन्छु। तपाईँको बाँकी समय शुभ रहोस्। नमस्ते।